पहिलो कोरिन्थी 7 अध्यायको हामी 1 पद पढ्नेछौँ। अब तिमीहरूले मलाई लेखेका कुराहरूको विषयमा स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो। एउटा महत्त्वपूर्ण विषयमा आज हाम्रो प्रवेश भएको छ र 7 अध्याय चाहिँ नै क्रिस्चियन विवाहको बारेमा समर्पित अध्याय हो र यस अध्यायमा मूलतः 3 पक्ष अथवा खण्ड देखिन्छ र पहिलो चाहिँ नै एक्लो बस्नु कतिको औचित्य, दोस्रो खण्ड छ विवाहितहरूको निम्ति कर्तव्यहरू र तेस्रो छ विधुवाहरूको निम्ति के गर्ने है त, अथवा कन्याहरू र विधुवाहरूको लागि के गर्ने आदि इत्यादि। यी 3वटा प्रमुख विषयहरूले यो पुस्तक पहिलो कोरिन्थीको 7 अध्याय ओगटेको छ। यो धेरै महत्त्वपूर्ण छ। हुन्छ, हामीहरू एउटा राम्रो विषयमा सुरुवात गर्दैछौँ। हामीले पहिलो कोरिन्थीको पुस्तक अध्ययन गर्दै गइरहेका छौँ र पुस्तक पहिलो कोरिन्थी ख्रिस्टीय जीवनको र त्यसमा पनि माण्डलिक जीवनको ज्यादै व्यवहारिक पाठहरू समेटिएको पुस्तक हो र एक पदमा हामीले पढ्यौँ भर्खरै पहिलो कोरिन्थी 7:1 मा कि तिमीहरूले मलाई लेखेका कुराहरूको विषयमा। यसले के सङ्केत गर्दछ भन्दा कोरिन्थीका मण्डलीले धेरै प्रश्नहरू राख्दै पाउलले लेखेका थिए विभिन्न विषयहरूमा, किनभने कोरिन्थीहरूको पृष्ठभूमि यहुदी पृष्ठभूमि थिएन र उनीहरूको पृष्ठभूमि अन्य जाति पृष्ठभूमि थियो। यसको माने पवित्र शास्त्र बाइबल उनीहरू अनुजान थिए। पुरानो नियमको सत्यताहरू, नयाँ नियमको कुराहरू उनीहरूको लागि सबै कुरा नयाँ हो। यसर्थ विवाहको बारेमा उनीहरूले प्रश्न सोधेको हामी देख्छौँ र त्यसको जवाफहरू अब सुरु भएको छ र उनीहरूले सोधेका प्रश्नहरूमा विवाहको विषयमा एउटा थियो र तात्कालीन संसारमा विवाह गर्नु हुँदैन भन्ने अवधारणा दर्शनको पनि बडो प्रभावकारी रूपमा अघि बढिरहेको थियो र यस्तो किसिमको चाहिँ अवधारणा वास्तवमा परमेश्वरबाट थिएन है र मानिसहरूको भनाइ थियो कि विवाह चाहिँ नै वास्तवमा शैतानबाट हो, यो चाहिँ नै राम्रो होइन, राम्रो हुँदै होइन, यो शैतानबाट हो भने धेरै जातिहरूको बिचमा विश्वास गरे। तर विवाहप्रति नकारात्मक भावना लिएको हुन्थ्यो। तर हिब्रू 13:4 भनेको छ विवाह सबैको बिचमा आदरणीय होस्, विवाह स्वयं आदरणीय होस्, राम्रो मानियोस् र साथै विवाह जीवन आदरणीय होस्। यसैले विवाह नराम्रो त हुँदै होइन। लाइकर्गस, थेले, एन्टिफानस, सुकरातले महिलाहरूको जीवनलाई डोर्याउन बडो गाह्रो हुन्छ, किनभने महिलाहरू डोर्याउन नसकिने स्वभावका हुन्छन्। यसो भएकोले जीवन कष्टपूर्ण हुन्छ र साथै नानीहरूको शिक्षामा पनि चुनौती हुन्छ। यसर्थ विवाह गर्न राम्रो हुन्न भन्ने उनीहरूले शिक्षा दिएका थिए। यसर्थ ग्रिक समाजमा यसको असर परेको थियो र कोरिन्थ पनि ग्रिक समाजको एउटा भाग थियो हैन। प्राचीन ग्रिस राज्यको एउटा चाहिँ एउटा भूभाग थियो। यसो भएको हुनाले यसको प्रभाव ग्रिक समाजमा परेको थियो र फलस्वरूप जति पनि तात्कालीन समयको ग्रिस अनि त्यो क्षेत्र भनौँ एथेन्स, कोरिन्थ, ती क्षेत्रका चर्चहरूलाई पनि असर पर्नु स्वाभाविक थियो। यसो भएको हुनाले यसको प्रभाव हामी पछिबाट रोमन क्याथोलिक चर्चमा आएको पनि हामी देख्छौँ। त्यसमा पनि प्रभाव परेको हामी देख्छौँ र रोमन क्याथोलिक चर्चहरूले जहाँसुकै है विवाह चाहिँ नै त्यति राम्रो होइन भन्ने सन्देश दिएको देखिन्छ र उनीहरूको क्लर्जीहरूले विवाह गर्दैन, विवाह गर्न हुन्न भन्छन्। अथवा स्थानीय उनीहरूका जुन समूहहरू छन् त्यसका फादरहरूदेखि लिएर बिसपहरू, आर्क बिसप अनि त्यस्तै गरी चाहिँ नै कार्डिनलहरू अनि पोप कसैले पनि विवाह गर्दैन हैन। यो किसिमको चाहिँ उनीहरूको अवस्था हामी देख्छौँ र यसमा
निश्चित रूपमा ग्रिक सोसाइटीको पनि असर परेको चाहिँ देखिन्छ। र तर यहुदीहरूले भने सबै ठाउँहरूमा विवाहको पक्षमा शिक्षा दिन्थे। यो एउटा महत्त्वपूर्ण कुरा थियो कि यहुदीहरूले जहाँसुकै विवाह राम्रो हो, विवाह गर्नुपर्छ भन्थे। तर अरू बाँकीले चाहिँ जसलाई परमेश्वर वचन थाहा थिएन विवाहलाई नकारात्मक रूपमा हेर्ने गरिएको देखियो। त पाउलले पनि यस खण्डमा भनेको छ स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो भनेको छ। उनको एउटा स्टेटमेन्ट यहाँ आएको छ कि र स्त्रीलाई विवाहद्वारा नछुनु भन्न खोज्दा हैन, अरू बेला व्यवहारको कुरामा हैन छुनै हुन्न भन्ने कुरा होइन, तर विवाहद्वारा छुनु असल होइन अथवा विवाह गर्नु चाहिँ असल होइन भन्न खोजेको। त यसका अरू कारणहरू पनि थिए हैन। समय परिस्थिति जटिल भएर अघि बढिरहने क्रममा अघि सतावटहरू सबै खाले चुनौतीहरू भएर गइरहेको जुन अवस्था थियो यसले विवाहमा भनौँ विवाहले थप भार दिने पक्का थियो है। र यसले गर्दा पनि विवाहले चाहिँ नै जीवनमा थप भार ल्याउने चाहिँ पक्का नै हो। र 7 अध्यायको 32-33 हामी पढ्छौँ, तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु, जसले विवाह गरेको छैन उसले म प्रभुलाई कसरी खुसी पारौँ भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री गर्दछ। र जसले विवाह गरेको छ उसले मेरी पत्नीलाई कसरी खुसी पारौँ भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्दछ। यसैले निश्चित रूपमा जिम्मेवारीहरू बढ्छ। र पाउल प्रेरितले एउटा भनेका छन्, म त चाहन्छु तिमीहरू म जस्तै रहे असल हो। अर्थात् विवाह नगरिकन बस्नु असल हो, किनभने पाउलले विवाह गरेका थिएनन्। तैपनि यसको अर्थ चाहिँ यो होइन कि विवाह गलत हो भन्ने चाहिँ होइन। फेरि विवाह चाहिँ नै गलत हो भन्ने चाहिँ पाउलको मान्यता थिएन। तर पाउलको भनाइ के त भन्दाखेरि चाहिँ नि विशेष गरेर प्रभुको काम गर्नेहरूलाई अथवा एउटा मिसनमा भनौँ एउटा दर्शनमा एउटा उद्देश्यमा अघि बढेकाहरूलाई एउटा भार चाहिँ थपिन्छ। त्यस अर्थमा त्यो गर्नु हो, विवाह नगरी बस्नु ठिकै हो, तैपनि यो चाहिँ नै बाध्यकारी होइन। यो चाहिँ आग्रह एउटा सल्लाहको रूपमा मात्रै पाउलले प्रस्तुत गरेका छन्। पाउलले त्यसलाई सँगसँगै 2 पदमा उल्लेख गरेका छ त्यसको सन्दर्भ हैन। यद्यपि स्त्रीलाई नछुनु पुरुषको लागि असल हो अथवा विवाह नगर्नु असल हो, तैपनि 12 पद हेर्नुहोस्, तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। यसर्थ पाउल प्रेरितले विवाह गर्नलाई सल्लाह दिएका छन्। यदि कसैले आफूलाई बसमा राख्न सक्दैन भने उसले विवाह गरोस् हैन, व्यभिचार हुन नदिनको लागि हैन। त हामी देख्छौँ कि क्लर्जीहरूले विवाह गर्दैनन् हैन। र जति पनि यो सेलिबेसी अफ द क्लर्जी भनिन्छ त्यसलाई हैन। क्याथोलिक चर्चको सबै पदाधिकारीहरूले चर्चका पदाधिकारीहरूले त्यसलाई क्लर्जी भनिन्छ। उनीहरूले बिहे गर्नु हुँदैन भन्ने उनीहरूको शिक्षा छ, सेलिबेसी अफ द क्लर्जी। त्यसै गरी सन्यास प्रणाली मोनेस्टिक सिस्टममा पनि त्यही कुरा छ है। क्याथोलिक चर्चमै विशेष यो कुरा छ पनि हैन। मङ्कहरू एक ठाउँमा बस्ने, त्यसै गरी ननहरू एक ठाउँमा बस्ने, महिलाहरू हैन विवाह नगरी बस्ने, त्यो खालको अभिप्रेरणा दिने गरेर देखिन्छ। र यो चाहिँ अन्य धर्मावलम्बीहरू पनि यो चाहिँ देखिन्छ है, मोनेस्टिक सिस्टम। र यस्तो किसिमको कुराहरूले समाजमा प्रदूषण भने बढाएकै छ र यसले धेरै व्यभिचारहरू बढाएको देखिन्छ। किनभने सबैमा एक्लो रहने वरदान छैन हगि, जसमा त्यो सो राम्रो हो। जस्तै तपाईँ मत्ती 19:11-12 हेर्न सक्नुहुन्छ, त्यहाँ पनि सन्दर्भ उठेको छ हैन। कसैमा चाहिँ नि एक्लै रहने वरदान छ भने त्यो राम्रो हो, नराम्रो त हुँदै होइन है। त मत्ती 19:11-12 लेखिएको छ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, सबै मानिसले यस वचनलाई ग्रहण गर्न सक्दैनन्, केवल तिनीहरूले जसलाई यो दिइएको छ। किनभने कति नपुंसकहरू छन् जो चाहिँ आमाकै गर्भबाट त्यस्ता जन्मेका हुन्, अनि कति नपुंसकहरू छन् जो मानिसहरूद्वारा नपुंसक बनाइएका छन्, अनि कति नपुंसकहरू छन् जसले स्वर्गको राज्यको निम्ति आफैलाई नपुंसक बनाएका छन्। जसले यो कुरा ग्रहण गर्न सक्छ त्यसले ग्रहण गरोस् हैन। त्यसैले गर्दाखेरि कसैले आफूलाई स्वर्गको राज्यलाई नपुंसक बनाउँछ, अर्थात् एक्लो रहनको लागि चाहिँ नि त्यो निश्चयता गरेको हुन्छ। र यसो भएको हुनाले विवाह नराम्रो हुँदै होइन, तैपनि विवाहले
भार चाहिँ बढाउँछ भन्ने कुरा सबैले स्वीकार गरेको सत्यता हो। र स्वभावतः मानिस विवाह बन्धनमा जाने प्रकृतिको हुन्छ। मानिस नेचुरल्ली स्वभावतः विवाह गर्नुपर्ने हुन्छ, त्यो रूपमा सृजिएको हुन्छ। यसर्थ कोरिन्थमा व्यभिचारको समस्या नराम्ररी फैलिएको हामी देख्छौँ र जसको प्रभाव मण्डलीमा पनि परेको थियो र व्यभिचार हुन नदियोस् भनेर, नहोस् भनेर हरेक पुरुषकी आफ्नै पत्नी होस् भनेको छ हैन। हरेक पुरुषको आफ्नो पत्नी होस्, हरेक महिलाको आफ्नो पति होस्। यसरी पति आफ्नो पत्नीप्रति विश्वासयोग्य हुन्, यो प्रकारले हामी देख्छौँ। र यस प्रकारले गर्दाखेरि विवाह प्राकृतिक हो र यो सुन्दर हो। यो परमेश्वरबाट सृजिएको परमेश्वरको एउटा संरचना हो, इन्स्टिट्युसन हो है। यसर्थ बाइबलमा यसमा बाइबलमा चाहिँ विवाह चाहिँ के हो त? वैध हो, तर बहुविवाह भने अवैध हो। र बाइबलले बारम्बार भनेको छ कि परमेश्वरले एक पुरुषको लागि एक नारी तयार गर्नुभएको हो। र यसरी ती दुई चाहिँ अब एक हुन्छन् र एउटा गठबन्धन भनौँ संसारको यात्रामा जीवनसाथी प्राप्त गरी जीवनयात्रा सहज हुन्छ। तसर्थ परमेश्वर संस्था जो विवाह हो यसलाई हामीले आदर गर्नुपर्छ र सबै गलत सम्बन्धहरूबाट हामी अलग हुनुपर्छ। अर्थात् विवाहलाई पवित्र मान्ने हो र त्यस बाहेकका कुराहरूमा हामी सबै गलत सम्बन्धहरूबाट अलग हुने हो। यसर्थ विवाह संस्थालाई कसरी व्यवहार गर्नुपर्दछ भन्ने कुरा हामी एफएसी 5 को 22-32 उल्लेख गरेका छ कि पत्नीहरूले आफ्नो पतिको आदर गर्ने अनि अधीनमा बस्ने र त्यसै गरी पतिहरूले आफ्नो पत्नीलाई आफूलाई जस्तै प्रेम गर्ने। यस प्रकारले एउटा गजबको युनिटको रूपमा तयार भएको हामी देख्छौँ। पुरुषले नेतृत्व गर्ने, महिलाले सहर्ष पछ्याउने। यो प्रकारले एउटा सिङ्गो एउटा युनिट बन्छ, इकाइ बन्छ जसले समाजलाई आशीर्वाद बनाउँछ। र 3 पदले भनेको छ पहिलो कोरिन्थी 7:3 मा पतिले आफ्नै पत्नीलाई दिनुपर्ने कोमलता देओस् र त्यही प्रकारले पत्नीले पनि पतिलाई देओस्, कोमलता देओस् भनेको छ। हामी पाउँछौँ अर्को महत्त्वपूर्ण सत्यता के त भन्दा यस पदमा कि विवाहपछि विवाह जोडी सँगै जिउनु पर्दछ, अलग्गिएर बस्नु हुँदैन। एकअर्काको खुसी र शुद्धतालाई कायम राख्नु पर्दछ हैन। यसरी पतिले आफ्नो पत्नीलाई कोमलता दियोस्, त्यसरी पत्नीले पनि। अर्थात् वैवाहिक जुन कर्तव्यहरू हो त्यो चाहिँ नै पुरा हुनु आवश्यक छ। कतिले पति पत्नी अलग अलग रहनुलाई हैन सद्गुण पनि सम्झेको देखिन्छ, तर यो सत्यता होइन, सही होइन। विवाह करारद्वारा विवाह जोडी एकसाथ रहने र विवाह बन्धनमा प्रवेश हुने अथवा विवाह बन्धन वा प्रतिज्ञाद्वारा विवाह बन्धनमा प्रवेश गर्नु भनेकै के त? एकसाथ रहने हो। यो चाहिँ बाइबलले शिक्षा हो। यसैले एकअर्काबाट अलग बस्नु उचित होइन। र पहिलो पत्रुस 3:7 ले स्पष्ट भनेको छ, दुई आपसमा बुद्धिमान साथ एकसाथ चाहिँ जिउनु पर्छ भनेको छ हैन। आपसमा सँगसँगै जिउनु पर्छ भन्ने कुरा त्यहाँ पाउँ। पति वा पत्नीले आपसमा एउटै पलङ प्रयोग गर्न कहिले पनि अस्वीकार गर्नु हुँदैन। यो प्रकारले बाइबलले सिधा सिधा बताएको छ। बाइबलले स्पष्ट गरी भनेको छ जे परमेश्वर इच्छा हो, जे स्वाभाविक छ हैन, उद्देश्यले परमेश्वरले योजना गर्नुभएको छ त्यसलाई हामीले प्रष्ट गरी बुझ्छौँ। र 4 पदमा लेखिएको छ 7 अध्याय 4 पदमा आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ, अनि त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ। यसरी विवाह सम्बन्धमा पावलले एकदमै खुलेर कुरा गरेको छ। कहीँ कतै लुकाइएको छैन र यो लुकाउने विषय पनि होइन, यो सबैले जान्नै पर्ने तथ्यहरू हुन्। किनभने विवाहले मानव समाजलाई प्रभाव पार्छ। विवाहको ठिक किसिमको सिद्धान्त बसालिएको अवस्थामा परिवारहरू सफल हुन्छन्। यसले अन्ततः मण्डली सफल हुने, समाज राष्ट्र सफल हुने पक्का हुन्छ। र यसर्थ 4 पदले भनेको छ कि आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ है। विवाह करारले विवाहित जोडीलाई वैवाहिक जीवनमा अनुबन्धित बनाएको हुन्छ। विवाह करारद्वारा दुईलाई
एक बनाइएको हुन्छ। अब पत्नीले पतिलाई अस्वीकार गर्नु हुँदैन है, र यो चाहिँ नै एकअर्कामा बुझ्नुपर्ने भन्ने सन्देश हो है। र त्यो विभिन्न चाहिँ व्यक्तिहरूको आफ्नो किसिमको शैली होला, तर एकले अर्कोलाई त्यो बुझ्नुपर्छ भन्ने कुरा हो। यसो भएको हुनाले आफ्नो पतिलाई बाहेक अन्य व्यक्तिलाई आफ्नो प्रेम वा जीवन पत्नीले सुम्पन मिल्दैन, र त्यसै गरी पतिले पनि सुम्पन मिल्दैन। उनको शरीर आफ्नो पतिका निम्ति हो, त्यसरी नै पतिको पनि आफ्नो शरीरमा कुनै अधिकार छैन, तर पत्नीमा हुन्छ। पतिले आफ्नो शरीर व्यभिचार वा पुरुषगामी पापको निम्ति सुम्पन सक्दैन। यसर्थ विवाहको उद्देश्य र त्यसको चाहिँ नै सही सदुपयोग कसरी हुने, यस कुरा ज्यादै प्रष्ट गरी उल्लेख भएको छ। अब 5 पदमा आएर हामी ज्यादै महत्त्वपूर्ण तथ्य हामी पाउँछौँ। यो आज हाम्रो समाजको लागि यो ज्यादै समसामयिक ज्यादै महत्त्वपूर्ण तथ्य हो। त्यो के त भन्दाखेरि अब विवाहले दुईलाई एकसाथ रहने म्यान्डेट दिन्छ, अर्थात् अब श्रीमान श्रीमती सबै परिस्थितिमा एकसाथ रहन आदेश दिन्छ बाइबलले। त्यो कुरालाई हामीले बुझ्नु आवश्यक छ। र 5 पदमा लेखिएको छ, उपवास र प्रार्थनामा पुरा समय दिनलाई आपसमा एक मनका भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहो, अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ भनेको छ। यसैले यो 5 पद ज्यादै महत्त्वपूर्ण छ कि एक अर्कादेखि अलग नहो अथवा एकसाथ रहो। त परमेश्वरको निम्ति विशेष कर्तव्यहरूमा छोटो समयका निम्ति हामी एकअर्काबाट अलग हुन सक्छौँ। छोटो यात्रा होला, केही दिनको यात्रा होला, त यी सबै कुराहरू आपसी समझदारीमा बनाएको छ, एकअर्काको अनुमतिमा बनाएको छ। र त्यो अवस्थामा बाहेक चाहिँ एकअर्काबाट उनीहरू अलग हुन हुँदैन है। र यसरी आपसी समझदारीतामा छोटो समयको निम्ति बाहेक अलग नहुन परमेश्वरको आज्ञा छ है। आज हाम्रो समाजको लागि यो निकै चुनौतीपूर्ण कुरा हो र नबुझिने कुरा पनि हो। यो त सबैले गर्छ त कि अब विवाह गरेर श्रीमान विदेश त जानै पर्यो जागिरको लागि, वा जागिर खोज्न त जानै पर्यो हैन। 2-4 वर्ष दुःख नगरी त बच्चा कसरी पढाउने हैन, यस्तो कुराहरू उठ्छ। भविष्य कसरी निर्माण गर्ने भन्ने कुरा। अब भविष्य भनेको भविष्यको हैन। अब भविष्य त सुरु भयो हैन, विवाह गरेदेखि सुरु भयो। सुखको दिन त सुरु भयो नि वास्तवमा, तर त्यसरी हेरिँदैन। सुखको दिन त आउन बाँकी छ हैन। कसको सुखको लागि हैन, छोराछोरी राम्रो पढाउने, ठुलो मान्छे बनाउने भनेपछि आफ्नो सुख होइन, छोराछोरी सुखको लागि सोचेको जस्तो देखियो। यसैले मानिसको विचारमा केही समस्या छन्, त्यसलाई सुधार्न आवश्यक छ कि अब विवाह जोडी एकसाथ बस्ने हो है। देश परदेश जान मिल्छ, जानुहुन्छ है, तर जहाँ गए तापनि सँगै जाने हो हैन। श्रीमानले सारा विश्व भ्रमण गर्ने, श्रीमती चाहिँ गाउँमै सीमित भएर बस्ने हैन, उनको लागि त्यो डाँडा पनि परदेश हुने भन्ने कुरा त राम्रो होइन। त श्रीमती पनि घुम्नु पऱ्यो, अन्तर्राष्ट्रिय यात्रा गर्नु, त्यही ज्ञानमा बढ्नु पऱ्यो नि त। श्रीमान जतिकै ज्ञानमा श्रीमती पनि बढ्नु पऱ्यो नि त। जति घुमफिर गर्छौँ उति नै ज्ञान बढ्ने हो भने श्रीमतीलाई सँगसँगै लाने हो नि त ज्ञानमा, हर पक्षमा। यसकारण हामीले बुझ्नुपर्छ कि देश परदेश हामी नेपालले घुम्नै नहुने भन्ने कुरो होइन। विश्व भ्रमण हामी जान सक्छौँ है। त्यसको लागि कमाउने हो, जोहो गर्ने हो, प्रार्थना गर्ने हो, खुला ढोकापछि जाने उड्ने हो, दुईजना हो कि होइन। तर श्रीमान चाहिँ सारा विश्व घुमिबस्ने काम नपाए पनि होइन। श्रीमती चाहिँ घरमा चाहिँ नि उही चुलो चौकामै चाहिँ नि सीमित हुनु पनि यो त गलत कुरा हो, यो परमेश्वर इच्छा होइन। यसर्थ श्रीमान श्रीमती सँगै रहने हो, चाहे स्वदेशमा चाहे विदेशमा। एकदमै सिधा परमेश्वरको स्पष्ट सिधा उहाँको आज्ञा हो। यसमा कसैले विवाद गर्छ, यसमा कसै मत भिन्नता छ, उहाँहरूको समस्या हो। यसर्थ हामी परमेश्वर वचनलाई हामीले हेर्ने हो र परमेश्वर वचन नै हाम्रो संस्कृति हो, कल्चर हो होइन, जीवनशैली हो, अनि त्यसमा डाल्दै जाने हो। त्यस अनुरूप जिउनुमा नै हाम्रो भलाइ छ, किनभने सर्वोच्च परमेश्वरलाई मानिसलाई भन्दा बेसी थाहा छ है। कसरी जिउँदा आशिष हुन्छ, कसरी जिउँदा प्रभुको महिमा हुन्छ
यसर्थ हामीले एकसाथ रहनुपर्छ भन्ने स्पष्ट आज्ञा पाउँछौँ र त्यसको कारण समेत दिइएको छ। तिमीहरूको असंयमको कारण भनेको छ होइन। यसर्थ प्राकृतिक रूपमा रहेको मानव गुणलाई हामीले बुझ्नुपर्छ, स्वीकार गर्नुपर्छ होइन। त्यसलाई नकार्दा शैतानलाई अवसर प्रदान हुन्छ। हेर्नुहोस्, यसर्थ एक पुरुष लामो समयको निम्ति आफ्नै पत्नीबाट अलग रहँदा पति अनि पत्नीको प्राकृतिक गुणको दुरुपयोग हुन सक्दछ। आज धेरै विवाहित पुरुष अनि महिलाहरू शैतानका परीक्षामा परिरहेको देखिन्छ। विवाहहरू समस्याग्रस्त भइरहेका देखिन्छ। पत्नीलाई छोडी काम वा रोजगारीको नाममा पति लामो समयलाई विदेशिनु परमेश्वरको वचनसम्म छैन है। त्यस कारण हामीले यो बुझ्न आवश्यक छ। र आज समस्याहरू धेरै छ। जसरी नेपालीहरू धेरै देश प्रदेश जाने क्रम अघि बढ्यो है। मध्यपूर्वमा कामहरू खुले र पूर्वका विभिन्न राष्ट्रहरूमा कामहरू खुले, पश्चिमका विभिन्न ठाउँहरूमा अवसरहरू खुले, जान थाले मानिस। र यसले के ल्यायो भन्दाखेरि समस्या धेरै फ्यामिली प्रब्लमहरू ल्यायो, डिभोर्सहरूको कुराहरू आयो होइन। डिभोर्स दिनेहरूको सङ्ख्या वात्तै बढेको नेपाली चाहिँ अदालतहरूको चाहिँ के छ त रेकर्ड छ होइन। यसैले गर्दाखेरि हामी देख्छौँ कि एउटा विकराल रूपमा अघि बढेको अवस्था हो। त्यसैले पल्ला खर्काले त्यो गरेछ, ओल्ला खर्काले त्यो गरेछ, म चाहिँ किन गर्नु हुने, त्यो कुरो होइन। त परमेश्वर वचनले के भनेछ, अरूको समस्या उसको समस्या हो होइन। तपाईँको कुरा के हो त? जे होस्, दुःख होस्, सुख होस्, सँगसँगै बस्ने हो, कुरै छैन। र अब 6 पदमा हामी पाउँछौँ, तर म यो अनुमतिको रूपमा भन्दछु, आज्ञाको रूपमा होइन। हेर्नुहोस्, त परमेश्वरको वचन बाध्यकारी गर्नु अथवा त्यो रूपले हामी उहाँको आज्ञा मान्ने हो। परमेश्वरको स्पष्ट सरल सफा आज्ञा छ, त्यसलाई मान्ने त हाम्रो त स्वस्फूर्त रूपमै त्यो हुनुपर्दछ होइन। त विवाह सबैले गर्नै पर्छ भन्ने कुरो होइन। जसले विवाह गर्न चाहन्छन् उनीहरू विवाह गर्न पूर्ण स्वतन्त्र छन्। त जो विवाह गर्न चाहँदैन उनीहरू अविवाहित रहन स्वतन्त्र छन्। त जसले विवाह गरेका छन् उनीहरू नछुट्टिउन्, आमेन, छुट्टिनु हुँदैन है। त्यही कुरो 10 पदले पनि भनेको छ। तपाईँ 10 पद हेर्न सक्नुहुन्छ। पहिलो कुरिन्थियस 7:10, अब विवाह गरेकाहरूलाई म आज्ञा दिन्छु, मैले होइन तर प्रभुले दिनुहुन्छ, पत्नी आफ्नो पतिबाट नछुट्टियोस्, सँगै रहने हो। डिभोर्स हुने पनि होइन, टाढा अलग अलग बस्ने पनि होइन। त्यसो भएको हुनाले हामीले परमेश्वर वचनलाई मान्ने हो। पावल आफै पनि एक्ला थिए। एक्लो हुनमा थुप्रै राम्रो पक्षहरू पनि छ। तर जसले विवाह गरेको छैन उसले कसरी प्रभुलाई खुसी पारौँ भन्ने कुराहरूको विषयमा फिक्री गर्दछ। यो पनि फाइदाजनक छ, तै पनि त्यो पनि मान्नै पर्ने भन्ने कुरा होइन। यो चाहिँ एउटा आग्रह रूपमा भनिएको छ। यसर्थ जति पनि यस घडी युवाहरूले सुनिरहनु भएको छ, सिङ्गलहरू होला, एकलहरू होला अघि, त परमेश्वर सफा सिधा स्पष्ट आज्ञा छ अघि विवाह सम्बन्धमा। उहाँको इच्छा, सल्लाह दिया एक्लै बस्दा पनि हुन्छ। तर याद गर्नुहोस्, पछिबाट भने पछुतो नहोस्। एउटा निर्भीकता हुनु पर्ने, एउटा चाहिँ आफूमा त्यो किसिमको अठोट हुनु जरुरी छ होइन। पावलले के चाहिँ गल्ती गरे त विवाह नगरेर? त उनको जीवनबाट थुप्रै काम भए, प्रभुको काम। त त्यो उद्देश्यको लागि पनि ठिक छ, तथापि विवाह गर्नु पनि ठिक छ। र सामान्यतया सबैले विवाह गर्छ, यदा कदा थोरै मानिसले अविवाहित भएर रहला। त्यसै यो सामान्य कुरो हो विवाह गर्नु। र विवाह गर्दा एउटा व्यक्तिले बडो सोचेर विवाह गर्नुपर्छ, किनभने विवाह जीवन एकपटक गर्ने हो होइन। तर एउटा व्यक्तिले प्रार्थना गर्न सक्छ, प्रभु म कसको लागि प्रार्थना गरौँ? तपाईँले को देखाउनु भएको छ मेरो लागि, देखाउनुहोस्। सायद लाग्ला तपाईँलाई कोही व्यक्तिको लागि प्रार्थना गरौँ कि हुन्छ, प्रार्थना गर्नुहोस् होइन। प्रार्थना गर्नुहोस्, अझै प्रार्थना गर्नुहोस्, वर्षौँ प्रार्थना गर्न सक्नुहुन्छ है। र प्रभुको इच्छा हो भने तपाईँले देखाउनुहुन्छ, तपाईँलाई शान्ति दिनुहुन्छ, अझै स्पष्ट पार्नुहुन्छ। एउटा युवालाई एउटा ठुलो चुनौती के हुन्छ भन्दाखेरि विवाहको सवालमा कुन चाहिँ छान्ने। अब यो किसिमको धेरै कुराहरू हुन्छ, अप डाउनहरू हुन्छ होइन। त यस्तो अवस्था हामीले प्रार्थना गर्ने हो र प्रभुले परिस्थितिहरू ल्याउनुहुन्छ कि फल्ना नै ठिक छ तिम्रो लागि, देखाउनुहुन्छ प्रभुले है।
यसर्थ जब प्रभुको इच्छा स्पष्ट हुन्छ त्यसमा अघि बढ्ने हो र त्यसमा हामीले पछिबाट पछुतो गर्नु पर्दैन। र विवाह गरिसकेको अवस्था अब हामी चाहिँ नि एकहोरो भयौँ अथवा हाम्रो चाहिँ अब दायाँ बायाँ सोच्ने वा होइन आदि इत्यादि केही होइन, तर नियमित रूपमा अथवा स्पष्ट रूपमा आफ्नै पत्नीमा खुसी हुने हो र एकसाथ रहने हो। यो सरल शिक्षा हो बाइबलको, परमेश्वरको स्पष्ट र सरल शिक्षा हो यो। यसो भएको हुनाले हामी यो सत्यतालाई याद गर्नुपर्छ र 7 पदले भनेको छ कि तर म त सबै मानिसहरू म जस्तै हुन् भन्ने चाहन्छु। त हरेकसँग उसको आफ्नो परमेश्वरबाटको वरदान छ, कसैको यस किसिमको र कसैको अर्को किसिमको। यसर्थ पाउलले जुन किसिमको कुरा गरेका छ 6 पदमा अघि, म यो कुरा अनुमतिको रूपमा भन्नु छ आज्ञाको रूपमा। यसर्थ यो सन्दर्भ के त भन्दाखेरि विवाह गर्ने कि नगर्ने यो कुराको सन्दर्भमा उठ्या हो। कोही सिङ्गल रहन सक्छ, कोही विवाहमा जानु पनि सक्छ होइन। तर मेरो आफ्नो कुरा गर्ने हो त म एक्लै रहनु मलाई बेस्ट लागेको छ र म जस्तै हुन् भन्ने समय म चाहन्छु, तैपनि सबैमा त्यही खालको वरदान छैन। त पाउलले किन यसो भने त वर्तमान सङ्कटको कारण मानिसले जे अवस्थामा छन् त्यसमा रहनु नै असल हो भनेको छ होइन। 7 अध्यायको 26-27 पद त्यो बनाएको छ, 7 अध्याय 26-27। यसकारण म सोच्दछु वर्तमान समयको कष्टको कारणले मान्छेले जस्तो छ त्यस्तै रहनु नै उसका निम्ति असल हो। के तिमी पत्नीसँग बाँधिएका छौ, मुक्त हुन नखोज। के तिमी पत्नीबाट मुक्त भएका छौ, पत्नी खोज नगर। यसरी तपाईँ जे अवस्था हुनुहुन्छ परमेश्वरको अर्को स्पष्ट इच्छा निर्देशन नदेखिए वा नपाइएसम्म त्यही अवस्था रहनु राम्रो। म बुढा भइसकेँ के गर्नु होला त्यो आत्तिनु पर्दैन। त प्रभुले विवाह गर्नु उहाँको इच्छा हो भने देखाउनु नै छ, आत्तिनु पर्दैन। त मानिसको सुखको लागि मानिस जे अवस्थामा छ त्यसमा खुसी हुनु आवश्यक छ। विवाह नगर्दासम्म म विवाह गर्न पाइनँ, मैले विवाह गर्न सकिनँ, एउटा पत्नी पनि मैले पाइनँ, एउटाले पनि मलाई पत्याएन भन्ने चिन्ता। विवाह गरेपछि मैले बेकार बिहे गरेछु, मैले एक्लै हुँदा ठिक थियो भने अर्को चिन्ता। यो त गलत मूर्खता हो होइन। यसो गर्दा हुन्न, उसो गर्दा हुन्न होइन। त्यो आफूले गरेको कामलाई पछिबाट पछुताउनु चाहिँ दुखी हो भने चाहिँ अप्ठाउनु। यसरी जे निर्णय गरेछ त्यो सक्यो, त्यो राम्रो हो, यसरी जानुपर्छ। त जे अवस्थामा तपाईँ हुनुहुन्छ अहिले त्यसमा खुसी हुनुहोस्। र खुसी हुने मानिसको चाला त्यो हो, दुखी हुने मानिस चाला उल्टा पाल्टा हुन्छ र यस्ता उल्टा पाल्टा कार्यले हामी आफू दुखी हुन्छौँ, अरूलाई पनि पीडित पार्छौँ। र पाउल प्रेरितमा जुन वरदान थियो एक्लै रहने, प्रभुको सेवा गर्ने थियो, सबैमा त्यो वरदान त छैन, त्यो पनि स्पष्ट हुनु आवश्यक छ। यसर्थ कोही एक्लै हुनलाई, कोही विवाहित हुनलाई परमेश्वरले वरदान दिनुभएको हुन्छ, उहाँको उद्देश्य छ, बोलावट छ। यदि कसैले आफूलाई संयममा राख्न सक्दछ भने उसले विवाह नगर्नु असल हो होइन। यसले सेवकाईमा अझ थप समय दिनको लागि मद्दत गर्छ होइन र तैपनि सबैमा यो वरदान छैन। जुन कुरा हामीले मत्ती 19:11-12मा हेऱ्यौँ, उपवास, सतावटहरू, थुप्रै जिम्मेवारीहरूका कारण उनलाई एक्ला रहनुमा ठुलो लाभ थियो। त्यस्तो अवस्थामा एक्लो रहनुमा फाइदाहरू छन् है। र 8 पदमा लेखिएको छ 7 अध्यायको 8 पदमा, पहिलो कोरिन्थियस 7को 8 पद, यसकारण म विवाह नगरेकाहरूलाई र विधवाहरूलाई भन्दछु, जस्तो म छु त्यस्तै उनीहरू रहे भने उनीहरूको निम्ति यो असल हो। यसैले पाउलको एउटा सल्लाह यो हो, तैपनि यसलाई आग्रहको रूपमा हो, जबरजस्ती होइन। त चाहिँ क्याथोलिकहरूले विवाह गर्नु ठिक छैन, जुन किसिमको डक्ट्रिन उनीहरूको छ त्यो चाहिँ गलत हो। त पाउलले त्यो कहिल्यै सिकाएनन्। त्यो उनले खालि यो भने यो आग्रहको रूपमा हो। मेरो व्यक्तिगत रूपमा भन्ने हो भने म सिङ्गल रहेँ, मेरो कतिलाई यो आशिष छ, तर सबैलाई यो छैन। यसैले तपाईँ युवाहरू अभिवाद हुनुहुन्छ, नाच्दिनुहोस् होइन। किनभने यो पनि एउटा जीवनको उत्तम भाग हो, एक्लो रहनु होइन, आफ्नो खुसी साथ यताउता हिँड्नु, यात्रा गर्नु होइन, स्वतन्त्र जीवन जिउनु, यो पनि एउटा जीवनको आशिष हो। किन जब तपाईँले विवाह गर्नुहुन्छ त्यस पछि त्यो अवस्था रहने छैन। हरेक कुरामा तपाईँले सल्लाह गर्नुपर्ने हुन्छ है, कि सँगै जानु पऱ्यो, खर्च बढ्न सक्छ होइन, नभए तपाईँ घरमै बस्नुपर्ने हुन्छ, आफ्नै देशमा बस्नुपर्ने, धेरै जिम्मेवारीहरू छ।
यसर्थ उबास सताउटहरू थुप्रै जिम्मेवारीको कारण हैन उनलाई एक्लो रहनुमा नै ठुलो लाभ थियो हेर्नुहोस् र त्यस्तो अवस्थामा एक्लो रहनुमा फाइदाहरू थिए। यसैले उनले भने छ म जस्तो छु त्यस्तै रहनु राम्रो। यसरी विवाह नगरेका कन्याहरू विधवाहरू एक्लै रहे राम्रो। 7 को 37 पनि त्यो भनेको छ। किन विवाहले शरीरमा के ल्याउँछ त कष्ट ल्याउँछ हैन। अब त्यहाँ त अर्को व्यक्ति पनि छ उसले सँगसँगै लानु पर्यो होइन र। सबै खर्चमा डबल हुन्छ, खाना खर्च डबल, स्पेसमा डबल, हर क्षेत्रमा डबल होइन, यात्रा खर्च हरेक कुरामा डबल। त्यति मात्र होइन, अब तपाईँको इच्छा मात्र होइन, अब तपाईँको पत्नीको पनि इच्छा छ, पतिको पनि इच्छा छ। यसैले विवाह निश्चित रूपमा चुनौतीपूर्ण हो है। र विधवाहरूले उनीहरूले चाह्यो भने पुनर्विवाह भने गर्न सक्छ, तर एक्ला रहनु भने अझ असल हो। यसैले क्रिस्चियनहरूको बिचमा विधवा विवाह हुन्छ र विवाहले ती दुई बीच गरिएको विवाह बन्धन, मृत्युले ती दुई बीच गरिएको विवाह बन्धनलाई तोड्दछ। यसैले विदुर अथवा आफ्नो पत्नी मर्या छ, केटो विदुर बन्यो वा श्रीमान मर्या छ, केटी वा पत्नी चाहिँ विधवा बन्यो, दुवैले पुनर्विवाह गर्न सक्छ चाह्यो भने। तैपनि एक्ला रहनु असल हो होइन। छोराछोरीहरू छन् तिनीहरूको खातिर पनि एक्लो रहनु राम्रो हो होइन। अर्को विवाह गर्नु छ त्यसले एउटा नयाँ च्याप्टर ओपन गर्छ, पुरानो च्याप्टर क्लोज गर्छ, त्यसले पनि धेरै डिफिकल्टिजहरू ल्याउन सक्छ, समस्या ल्याउन सक्छ। त्यही पनि व्यक्तिहरूको आफ्नो कुरा हो है त। र अन्तमा हामी 9 पद पढ्नेछौँ र 7 अध्याय 9 पद। तर उनीहरूले आफूलाई बसमा राख्न सक्दैनन् भने उनीहरूले विवाह गरून्, किनभने जल्नुभन्दा विवाह गर्नु असल हो। सिङ्गलहरू छन्, उमेर पुगेको छ, 20 पुगेको छ होइन, पढाएका छन्, जागिर खाएका छन्, अथवा जे छ आफ्नो श्रीमती पाल्न सक्ने स्थिति छ, त विवाह गर्नु राम्रो होइन। अब उमेर त भयो नि, अब थुप्रै भयो, तर परिवार पाल्ने हैसियत छैन भने त्यो पनि राम्रो भएन, त किन विवाह गर्ने हो होइन। त उसले आफ्नो पत्नीलाई पाल्न सक्ने त हुनु पर्यो, नभए कसले देला छोरी हो कि होइन। विवाह पनि बाबुआमाले गरिदिनु पर्ने, बुहारी पनि बुवाले पाल्नु पर्ने, नाता नाति बुवाआमाले पाल्नु पर्ने, त्यो त बाइबलले हो। यसर्थ पहिला हामीले आफ्नो होइन फिल रोज्ने हो, त्यसमा आफूलाई फिट गर्ने हो, त्यसमा घर बनाउने हो, यो त बाइबलले सिद्धान्त हो। यसर्थ त्यो अवस्थामा विवाह गर्न सक्छ। साथै विधवा वा विधुरहरूले पनि विवाह गर्न सक्छ। एउटा कुरा याद गर्नुहोस् कि कोही जल्छन् भने अथवा विवाहको नितान्त जरुरी महसुस गर्छन् भने विवाह गरेर राम्रो हो होइन। त्यसमा कुनै विवाद छैन, त्यसको लागि तयार हुनुहोस्, फटाफट अघि बढ्नुहोस् होइन र। र विवाह चाहिँ विश्वासले विश्वाससँग मात्र, किनभने उज्यालोको अन्धकारसँग के सम्बन्ध, यसले जटिलता ल्याउँछ। एउटा दायाँ जान्छ, एउटा बायाँ जान्छ, एउटा मन्दिर जान्छ, एउटा चर्च जान्छ, कसरी मिल्छ त कुरो होइन। सधैँ झगडा, सिद्धान्तमा चाहिँ झगडा हुन्छ होइन। यो किसिमले यो समस्या हो र परमेश्वर हामीलाई स्पष्ट भन्नुभएको छ। एउटा अँध्यारोमा हिँड्छन्, एउटा उज्यालोमा हिँड्छन्, त्यो बिचको एकसाथ जाने काम हुँदैन। यसैले र विश्वासले विश्वासमा विवाह गर्ने होइन। त युवाहरू 20 वर्ष पुग्नु भएको छ, विवाह गर्न सक्नुहुन्छ, तर प्रार्थना गर्नु सही व्यक्ति पाउनु जरुरी छ होइन। फेसबुक मार्फत अनेक मार्फत मान्छेहरूको अविश्वासीहरूको सबै पेजहरू फोटोहरू होइन यताउता अध्ययन गर्नेपट्टि लाग्नु बेकार छ। तपाईँले विश्वासीहरू मध्येबाट हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वर समयमा विवाह गर्न सक्नुहुन्छ होइन र। र यही कुरालाई आज हामी मनन गर्छौँ। यसर्थ विवाह चाहिँ असल हो। जवान विधवाहरूले विवाह गरौँ, नानीहरू जन्माउनु भनेको छ, घर सम्हालुन्, विरोधीहरूले मौका नदिउन्, किन कतिजना तर्केर शैतानको लागिसकेका छ। पहिलो तिमोथी 5:14-15 लेखेको छ। त विधवाहरूले विवाह गरौँ, जवान विधवाहरूको कुरा गरिरहेको छ होइन। 25-30 होला, 35-40 होला सायद होइन। उनीहरू विवाह गर्न चाहन्छन्, ठिक छ गरौँ होइन। नभए चाहिँ नै घर घरमा डुल्ने होइन, विरोधीहरूलाई चाहिँ नै मौका दिने यस्ता कार्यहरू हामीले गर्नु हुँदैन।
र विवाह सबैको बिचमा आदर योग्य मानियोस्, ओछ्यान नबिटुलियोस्। विवाहपछि विवाह जोडेर एकसाथ रहौँ, मिलेर वैवाहिक जीवनका कर्तव्यहरू पुरा गरौँ, परमेश्वरको महिमा गरौँ। परमेश्वरको अर्को योजना नभएसम्म जो जे अवस्थामा छन् त्यही अवस्थामा खुसीसाथ रहनु परमेश्वरको इच्छा हो, है त। विवाह त गर्नुपर्ने पो रहेछ भन्दै चाहिँ नि हतार गर्नुपर्ने आवश्यक छैन। कि तपाईँ जे अवस्था हुनुहुन्छ त्यसमा खुसी हुनु पनि परमेश्वरको इच्छा हो। तपाईँ आत्तिएर पो तपाईँ के गर्नुहुन्छ? सायद होला तपाईँ केही वर्षमा बिहे हुन्छ, तपाईँ आज आत्तिएर के गर्नुहुन्छ? बेकार तपाईँले भोलिको लागि टाउको दुखाउनुहुन्छ। यो दुःखको बाटो हो। यसैले प्रार्थना गर्नुहोस्, प्रभु समयमा विवाह हुन्छ र तपाईँले ठिक समयमा विवाह गरिएको त महसुस हुनेछ, होइन? अरू सबै साथीहरूले विवाह गरे, भन्टङ भुन्टुङ पनि भइसक्यो उनका, त मेरो त ढिला भयो भन्ने कुरो होइन, है? किनभने हरेक कुराको समय छ, हरेक व्यक्तिको लागि परमेश्वरको समय छ र परमेश्वरले आफ्नो समयमा उत्तम काम गर्नुहुन्छ। त्यसैले तपाईँको योजना, तपाईँको जीवनको लागि सिद्ध योजनाकार चाहिँ परमेश्वर नै हो। खुसी हुनुहोस्, जे अवस्था छ प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। र हामी प्रार्थना गरौँ यसै बिच कि हाम्रो बिचमा भएका धेरै युवाहरूको त प्रभुको समयमा आदरणीय व्यवहार भएका हौँ, होइन? र यसबाट प्रभुको महिमा पनि हुन्छ, होइन? आदरणीय व्यवहार हुन्, जोडेर खुसी हो, मिलेर प्रभुको काम गरौँ, होइन? प्रभुको महिमा गरौँ। हुन्छ, हामी अन्त गर्नेछौँ प्रार्थना।